सो हेलो गाइज के छ खबर। आजको टपिक रहेको छ इन्जिनियरिङ मेकानिक्स फर्स्ट इयर फर्स्ट पार्ट र डिप्लोमातिर पनि एप्लाइड मेकानिक्स हुन्छ हैन। र यो टपिकमा चाहिँ टाइम वेस्ट नगरी हामी फिक्सन च्याप्टर पढ्ने हो। 4 आवरको छ। अब यसको चाहिँ अब्जेक्टिभ के हो भनेको 4 आवरको छ, 5 मार्कमा सोध्छ र स्कोर गर्नको लागि अनि पास गर्नको लागि चाहिँ यो इजी नै छ। स्कोर पनि हुन्छ बिस्तारै बिस्तारै। 24 त चाहियो, पहिला पास हुनु पऱ्यो त्यसपछि स्कोर गर्नु पऱ्यो। सो फिक्सन हामी कम्प्लिट गर्छौँ र त्यसपछि प्लेलिस्ट बनाइदिन्छु, त्यो सबै हालिदिन्छु। वेन अ बडी स्टार्ट स्लाइडिङ ओभर अ स्टेसनरी बडी, जब एउटा बडी छ यसले स्लाइड हुन स्टार्ट गर्छ, अर्को बडी पनि छ जस्तै रोड भयो र त्यो माथि चाहिँ स्लाइड गर्छौँ हामी एउटा बडीलाई भने के हुन्छ, बडी मुभ हुन्छ। मुभ भइसकेपछि त्यसको रोडको टप सर्फेसमा के हुन्छ, घर्षणको कारणले यसको अपोजिटतिर एउटा फोर्स लाग्छ हैन। र त्यो मोसनको अपोजिट डाइरेक्सनमा चाहिँ जुन फोर्स हुन्छ त्यो फोर्सलाई हामी के भन्छौँ, फ्रिक्सन फोर्स भन्छौँ। यहाँ फिगर पनि छ। फ्री बडी डायग्राम बनाउँदाखेरि अब कारै त बनाउनु पाइएन भनेको कार बनाउनु जरुरी पनि छैन। दुईटा बडी छ, एउटा माथिल्लो बडी छ जसलाई हामी घिसार्न सक्छौँ भनेको यो एउटाबाट हामी पुल गरिरहेछौँ भने मोसन यतातिर भइरहेछ। यसको रोडको टप सर्फेसमा अपोजिट डाइरेक्सनतिर एउटा फोर्स लाग्छ। त्यो फोर्सलाई हामी के भन्छौँ, फोर्स अफ फ्रिक्सन भन्छौँ। यसलाई डिफाइन पनि हामी गर्न सक्छौँ। When a body starts sliding over a stationary body, a type of force is developed by a stationary body on a sliding body. This resisting force is called force of friction. त्यसलाई हामी के भन्छौँ, फोर्स अफ फ्रिक्सन भन्छौँ। माथि एउटा बडी छ, तल अर्को बडी छ, माथिल्लो बडीलाई हामी तान्यो अथवा धकेल्यो हैन। र जुन डाइरेक्सनतिर मोसन हुन्छ त्यसको अपोजिट डाइरेक्सनतिर के हुन्छ भने एउटा फोर्स लाग्छ हैन। त्यो फोर्सलाई हामी के भन्छौँ, फोर्स अफ फ्रिक्सन भन्छौँ हैन। दिस रेसिस्टिङ फोर्स इज कल्ड फोर्स अफ फ्रिक्सन एन्ड डाइरेक्सन कतातिर हुन्छ, डाइरेक्सन अफ फ्रिक्सन इज इन अपोजिट टु द मोसन अफ स्लाइडिङ बडी। माथिल्लो बडी स्लाइड गरिरहेछ र जुन डाइरेक्सनतिर स्लाइड हुन्छ त्यसको अपोजिट डाइरेक्सनतिर त्यसको फोर्स अफ फ्रिक्सन लाग्छ। यो पी फोर्स एप्लाइड गरिन्छ र यसको चाहिँ सबभन्दा तल चाहिँ फोर्स अफ फ्रिक्सन चाहिँ लाग्छ। यति कुरा बुझ्दाखेरि भयो। अब डिफ्रेन्सिएट फ्रिक्सन। फ्रिक्सन यसको टाइप्सहरू फ्रिक्सन के छ, यसलाई डिफ्रेन्सिएट गर्न भन्छ हैन। र फ्रिक्सनको टाइप्समा के आउँछ भने स्ट्याटिङ फ्रिक्सन, लिमिटिङ फ्रिक्सन र डाइनामिक अथवा काइनेमेटिक फ्रिक्सन हुन्छ। तीनवटा फ्रिक्सन छ। डिफ्रेन्सिएट सोध्छ भने ठिकै छ, हैन भने इन्जिनियरिङ मेकानिक्समा त धेरै 4-5 मार्क 10 मार्कमा त चाहिँ सोध्छ होला त्यो थ्योरी। फ्रिक्सनबाट पनि आउन सक्छ र एउटा 1 च्याप्टरबाट आउन सक्छ बढी चान्स। र स्ट्याटिक फ्रिक्सन अब हामी कुरा गर्छौँ। फ्रिक्सन कति टाइपको हुन्छ, 3 टाइपको भयो। स्ट्याटिक फ्रिक्सन, लिमिटिङ फ्रिक्सन अनि डाइनामिक फ्रिक्सन भयो। अनि अब स्ट्याटिक फ्रिक्सन भनेको के हो हामी त्यो बुझ्नु पर्यो पहिला हैन। The force of friction which comes into play between two bodies before one body starts sliding over another body. स्लाइडिङ हुनुभन्दा पहिलाको कन्डिसन। फ्री बडी डायग्राम त माथि नै हामी हेऱ्यौँ हैन, कस्तो छ फ्री बडी डायग्रामको। यस्तो छ, एउटा बडी माथि छ, एउटा बडी तल छ भनेको रोड एउटा बडी भयो हैन, र एउटा माथि कन्टेनर छ हैन। र कोही बाहुबलीले धकेलिदियो हैन, तर बाहुबलीले सक्दैन, कन्टेनर धेरै टनको छ त्यो सक्दैन बाहुबलीले धकेल्नको लागि हैन। त मोसन नै हुँदैन, बट त्यसले फोर्स लगायो हैन। जति फोर्स लगायो उतातिरबाट पनि तल रोडको सर्फेसमा जुन हुन्छ त्यो टेन्जेन्सियल फोर्स लाग्छ। यता माथिबाट फोर्स पी फोर्स एप्लाइड गरिरहेछ भने त्यो तल चाहिँ केही न केही फोर्स लाग्छ अनि त्यो मुभ भइरहेको छैन बडी भनेको द फोर्स अफ फ्रिक्सन विच कम्स इन्टु प्ले। फोर्स अफ फ्रिक्सन बिचमा चाहिँ दुईटा बडीको बिचमा चाहिँ के छ, प्ले गरिरहेछ र बडी चाहिँ स्लाइड भइरहेको छैन
हैन। त्यति बेला चाहिँ के हुन्छ भने स्ट्याटिक फ्रिक्सन जसलाई हामी एफएसले डिनोट गर्छौँ। द फोर्स अफ फ्रिक्सन विच कम्स इन्टु प्ले बिट्विन टु बडिज बिफोर वान बडी स्टार्ट्स स्लाइडिङ ओभर एनदर बडी। भनेको एनदर बडीमाथि चाहिँ एउटा बडी स्लाइड हुन स्टार्टै भएको छैन हैन, स्लाइडै भइरहेको छैन, भनेको स्लाइड भइ नै रहेको छैन। त्यति बेला चाहिँ जुन फोर्स अफ फ्रिक्सन चाहिँ डेभलप हुन्छ दुईवटा बडीको बिचमा, त्यो फोर्सलाई हामी के भन्छौँ स्ट्याटिक फ्रिक्सन भन्छौँ हैन। एफएसले डिनोट गरिदिन्छौँ भयो। अब लिमिटिङ फ्रिक्सन भयो जसलाई हामी एफ लिमले पनि एलआइएम डिनोट गर्छौँ अथवा एफएस म्याक्स भइहाल्यो, ठिक छ। यो चाहिँ लिमिटिङ फ्रिक्सन हुन्छन्। अब लिमिटिङ फ्रिक्सन भनेको के हो? द फोर्स अफ फ्रिक्सन विच कम्स इन्टु प्ले। फोर्स अफ फ्रिक्सन त हो हैन, दुईवटा बडीको बिचमा प्ले गर्न आउँछ हैन। व्हेन वान बडी जस्ट स्टार्ट्स मुभिङ ओभर द सर्फेस अफ द एनदर बडी। अब कुनै 100 किलो त उचालि नै हाल्छ मान्छे, एउटा बाहुबली छ हैन। अब चाहिँ 1000 किलो भयो, 1000 किलोको कन्टेनर छ एउटा हैन। 1000 किलोको कन्टेनरलाई माथि चाहिँ एकदम जोडले फोर्स दियो भने अलिअलि के हुन्छ स्लाइड हुन थाल्छ, अलिअलि स्लाइड हुन्छ, धेरै त हुँदैन। 1000 किलो एउटा मान्छेको लागि त गाह्रै हुन्छ, तर स्लाइड चाहिँ भइहाल्छ। द फोर्स अफ फ्रिक्सन विच कम्स इन्टु प्ले बिट्विन टु बडिज व्हेन वान बडी जस्ट मुभिङ स्टार्ट्स अलिअलि मुभ हुन स्टार्ट मात्र हुन्छन् ओभर द सर्फेस अफ एनदर बडी। रोड र एउटा कन्टेनर छ हैन, र एउटा बाहुबलीले पी फोर्स एप्लाइड गरिरहेछ र जस्ट अलि मुभ हुन स्टार्ट गरिरहेछ भने त्यति बेला पनि दुईवटा बडीको बिचमा फोर्स अफ फ्रिक्सन चाहिँ के हुन्छन् लाग्छ। त्यो फोर्स अफ फ्रिक्सनलाई हामी के भन्छौँ भने लिमिटिङ फ्रिक्सन भन्छौँ। अनि भनेको स्ट्याटिक कन्डिसनमा रहेन, त्यो रेस्ट कन्डिसनमा रहेन, अलिअलि मुभ हुन थाल्यो भनेको अलिअलि मात्र मुभ हुन स्टार्ट मात्र भएको छ। त्यति बेला दुईवटा बडीको बिचमा लाग्ने फ्रिक्सन, डेभलप हुने फ्रिक्सन, त्यसलाई हामी के भन्छौँ लिमिटिङ फ्रिक्सन भन्छौँ, जसलाई हामी डिनोट गर्छौँ एफएलआइएम अथवा एफएस म्याक्सले हामी डिनोट गर्छौँ। र त्यो चाहिँ माथि नै थियो फ्री बडी डायग्राम। अब अर्को के छ भने हाम्रो डाइनामिक फ्रिक्सन भयो। डाइनामिक फ्रिक्सन भनेको के हो? यसलाई हामी एफडीले डिनोट गर्छौँ अथवा एफ काइनेमेटिकले डिनोट गर्छौँ, एफके। द फोर्स अफ फ्रिक्सन विच कम्स इन्टु प्ले बिट्विन टु बडी। दुईवटा बडीको बिचमा त प्ले गर्छ नै। व्हेन वान बडी इज इन स्टेट अफ युनिफर्म मोसन। एउटा बडी त अलरेडी रेस्टमा छ र एउटा अब चाहिँ के हुन्छ कन्टेनर 200 किलोको छ हैन, र त्यहाँ एउटा बाहुबलीले धकेल्दाखेरि त एकदम फास्ट मुभ हुन थाल्छ नि अब हैन। त्यति बेला के हुन्छ द फोर्स अफ फ्रिक्सन विच कम्स इन्टु प्ले बिट्विन टु बडिज हैन, र एउटा बडी के छ भने इज इन स्टेट अफ युनिफर्म मोसन। एउटा बडी युनिफर्म मोसनको स्टेटमा छ हैन। त्यति बेला हामी डाइनामिक फ्रिक्सन भन्छौँ। डाइनामिक फ्रिक्सन एफडी अथवा एफकेले डिनोट गर्छौँ। टाइप्स अफ फ्रिक्सन त्यही छ, स्ट्याटिक फ्रिक्सन, लिमिटिङ फ्रिक्सन, डाइनामिक फ्रिक्सन। अब लज अफ फ्रिक्सनको कुरा गर्छौँ। लज अफ फ्रिक्सनको कुरा गर्छौँ भने द फ्रिक्सन फोर्स एक्ट्स टेन्जेन्सियल टु द सर्फेस अफ कन्ट्याक्ट इन विच दे लाई एन्ड डाइरेक्सन अफ द फ्रिक्सन इज इन अपोजिट टु द मोसन। त्यो फ्रिक्सनको लहरू के हुन्छ? एक नम्बरमा छ द फोर्स अफ फ्रिक्सन, द फ्रिक्सन फोर्स एक्ट्स टेन्जेन्सियल टु द सर्फेस अफ कन्ट्याक्ट। भनेको एउटा कन्टेनर छ, एउटा रोड छ, जहाँ कन्ट्याक्ट सर्फेस छ, भनेको जहाँ कन्टेनर सबभन्दा भनेको कन्ट्याक्ट सर्फेस कहाँ हुन्छ त्यहाँ इमेजिन गर्दाखेरि त्यसको चाहिँ टेन्जेन्सियल लाग्छ कि। द फोर्स अफ फ्रिक्सन एक्ट टेन्जेन्सियल टु द सर्फेस अफ द कन्ट्याक्ट इन विच दे लाई। जहाँ ऊ बसिरहेको छ र जहाँ कन्ट्याक्ट सर्फेस छ त्यसको टेन्जेन्सियल लाग्छ। एन्ड डाइरेक्सन अफ द फ्रिक्सन इज इन अपोजिट टु द मोसन। जतातिर मोसन हुन्छ नि त्यसको अपोजिटतिर यसको डाइरेक्सन हुन्छ। दुईवटा पोइन्ट छ, एउटा फर्स्ट पोइन्ट भयो हाम्रो। सेकेन्ड पोइन्ट के छ भने लिमिटिङ फ्रिक्सन डिपेन्ड्स अपन छ, यो सर्टकट लेख्नुपर्छ, नेचर एन्ड क्वालिटी अफ द कन्ट्याक्ट सर्फेस। भनेको नेचर र क्वालिटी अफ कन्ट्याक्ट सर्फेस जुन हुन्छ त्यसको नेचर र क्वालिटीमा डिपेन्ड गर्छ लिमिटिङ फ्रिक्सन
अब नेचर र क्वालिटी के भयो, अब रोड कस्तो छ, पिचको छ होइन कि माटोको छ, त्यो कुरा भयो नेचर अथवा क्वालिटी अफ कन्ट्याक्ट सर्फेस भनेको त्यो कन्ट्याक्ट सर्फेसको त्यो भयो, दुइटा भयो, आफै पनि इमेजिन गर्न सकिन्छ। अब लिमिटिङ फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ द एरिया एन्ड सेप अफ कन्ट्याक्ट सर्फेस भनेको लिमिटिङ फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ द एरिया एन्ड सेप अफ कन्ट्याक्ट सर्फेस। लिमिटिङ फ्रिक्सन चाहिँ इन्डिपेन्डेन्ट हुन्छन्, एरिया कस्तो छ र त्यसको सेप अफ कन्ट्याक्ट सर्फेस कस्तो छ त्योसँग मतलब छैन होइन, त्यो इन्डिपेन्डेन्ट हुन्छ। सानो वस्तु भयो भने ठुलो वस्तु भयो भने होइन, त्यो चाहिँ फ्रिक्सन त त्यसकै प्रोपोर्सनलमा लाग्छ होइन, सेप र कन्ट्याक्ट सर्फेससँग मतलब होइन। इट इज डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रियाक्सन। यो चाहिँ के छ भनेको डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रियाक्सन, र फोर्स अफ फ्रिक्सन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ नर्मल रियाक्सनसँग, जसलाई हामी एफएस इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रियाक्सन आर भन्छौँ अथवा एन पनि भन्छौँ। र यसलाई प्रोपोर्सनल साइनलाई हटाउने भने एफ इक्वल्स टु एमए राख्दाखेरि हामी एफ इक्वल्स टु एमए हामी मान्छौँ नि, के एमए मान्छौँ, त के को युनिटी हुन्छ। त यहाँ चाहिँ डाइरेक्टली यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि म्यू चाहिँ राख्नुपर्छ। यसलाई हामी कोफिसिएन्ट अफ फ्रिक्सन भन्छौँ, कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भन्छौँ। अब टर्म्स रिलेटेड टु फ्रिक्सन, टर्म्स रिलेटेड टु फ्रिक्सनमा चाहिँ आउँछ हाम्रो कोफिसिएन्ट अफ फ्रिक्सन। कोफिसिएन्ट अफ फ्रिक्सनमा हामी के पढ्छौँ, फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रियाक्सन। फ्रिक्सनल फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रियाक्सन हुन्छन्। नर्मल रियाक्सनलाई हामी आरले डिनोट गर्छौँ अथवा एनले डिनोट गर्छौँ। कुनै कुनै बुकमा आर छ, कुनै कुनै बुकमा एन छ। त एफएस भनेको कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भयो। यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छन् आरसँग, र यो प्रोपोर्सनालिटीको साइन हटाउँदाखेरि हाम्रो कोफिसिएन्ट अफ फ्रिक्सन हामी हाल्नुपर्छ। त यही कोफिसिएन्ट अफ फ्रिक्सन भनेको एफएस डिभाइड बाई आर भइहाल्यो, ठिक छ, फ्रिक्सनल फोर्स डिभाइड बाई नर्मल रियाक्सन होइन। डेफिनेसन चाहिँ म्यूको के हुन्छ, म्यू भनेको कोफिसिएन्ट अफ फ्रिक्सन इज डिफाइन्ड एज द रेसियो अफ फ्रिक्सनल फोर्स टु द नर्मल रियाक्सन। कोफिसिएन्ट अफ फ्रिक्सन इज डिफाइन्ड एज द रेसियो अफ तल माथि, माथि फ्रिक्सनल फोर्स, तल नर्मल रियाक्सन, माथि फ्रिक्सनल फोर्स र तल नर्मल रियाक्सन हुन्छ। त्यहीलाई चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन इज डिफाइन्ड एज द रेसियो अफ फ्रिक्सनल फोर्स डिभाइड बाई नर्मल रियाक्सन भइहाल्यो। अब अर्को चाहिँ कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन, जसलाई हामी म्युएस भन्छौँ। अब यो कुरा पढ्छौँ 1 को एमा होइन। कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भयो व्हेन द सिस्टम इज इन स्टेट अफ इम्पेन्डिङ मोसन। इम्पेन्डिङ मोसन के छ त्यो पनि भन्छौँ होइन, एकछिन वेट गर्दा हुन्छ। व्हेन द सिस्टम इज इन स्टेट अफ इम्पेन्डिङ मोसन द फ्रिक्सनल फोर्स हैज मैक्सिमम भ्यालु, जसलाई हामी डिनोट गर्छौँ एफएस म्याक्सले। देन म्युएस इक्वल्स टु एफएस म्याक्स डिभाइड बाई आर हुन्छ। त्यति बेला हामी के भन्छौँ, यसलाई हामी के भन्छौँ, कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन होइन। व्हेन द सिस्टम मानौ कुनै एउटा सिस्टम छ होइन, एउटा सिस्टम छ इज इन स्टेट अफ इम्पेन्डिङ मोसन, भनेको इम्पेन्डिङ मोसनको स्टेटमा छ। त्यो फ्री बडी डायग्राम जुन माथिको थियो होइन, एउटा कन्टेनर र एउटा रोडको, त्यही इमेजिन गर्दा हुन्छ, त्यही बनाउँदा हुन्छ, त्यही इम्पेन्डिङ मोसन अलिअलि आउँछ, त्यो पछि भन्छु म। भनेको यो छ कि इम्पेन्डिङ मोसनको कन्डिसनमा छ, त त्यति बेला फ्रिक्सनल फोर्स हैज म्याक्सिमम भ्यालु। र फ्रिक्सनल फोर्सको चाहिँ म्याक्सिमम भ्यालु कति हुन्छ, 10 20 30 40 50 कति छ, सबभन्दा बढी म्याक्सिमम भ्यालु कति छ होइन, त्यसलाई हामी एफएस म्याक्स भन्छौँ। र त्यो म्युएस इक्वल्स टु एफएस म्याक्स बाई आर हुन्छ। यसरी गर्दाखेरि चाहिँ त्यसको भ्यालु निस्किन्छ, त्यसलाई हामी के भन्छौँ, कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भन्छौँ होइन। र अब चाहिँ आउँछ कोफिसिएन्ट अफ काइनेमेटिक अथवा डाइनामिक फ्रिक्सन। व्हेन अ बडी स्टार्ट्स मुभिङ भनेको कुनै कन्टेनर छ, तलको सर्फेस छ, र त्यो व्हेन अ बडी स्टार्ट्स मुभिङ, र त्यो बडी चाहिँ मुभ गर्न स्टार्ट हुन्छ, द म्याक्सिमम फोर्स अफ फ्रिक्सन। अब यहाँ के हुन्छ भने म्याक्सिमम फोर्स अफ फ्रिक्सन चाहिँ फल्स टु लोवर भ्यालुमा फल भइहाल्छ।
त्यति बेला काइनेमेटिक फ्रिक्सन अथवा डायनामिक फ्रिक्सन भन्छु, डिनोटेड बाई एफके। When a body starts moving, the maximum force of friction falls to some lower value called kinetic friction हुन्छ अथवा डायनामिक फ्रिक्सन भन्छौँ, डिनोटेड बाई एफके र म्युके इक्वल्स टु एफके डिभाइड बाई आर भ्याल्यु। अब इम्पेन्डिङ मोसनको पनि कुरा आउँछ। When the applied force on a body becomes equals to maximum frictional force, जब पी फोर्स एप्लाइड गर्छौँ र त्यो फ्रिक्सनल फोर्स भनेको एफ छ, दुइटै इक्वल भइहाल्छ। 25 एप्लाई गर्यो, 25 उताबाट पनि दियो अनि इक्वल भयो, देन बडी कम्स टु मोसन। र त्यति बेला यदि मोसनमा आउँछ कुनै बडी, दिस स्टेट अफ मोसन इज कल्ड इम्पेन्डिङ मोसन, हुन लाग्ने मोसन। इम्पेन्डिङ मोसन हुँदैन तर हुन लाग्छ हैन, त्यहीलाई भन्छौँ हुन लाग्ने मोसन, इम्पेन्डिङ मोसन। भनेको टर्म के छ, टर्म छ पी फोर्स एप्लाइड गर्यो हैन, उताबाट पनि फ्रिक्सन फोर्स इक्वल भइहाल्यो, 25 दियो, उताबाट पनि 25 दियो, तर मोसन पनि हुन खोज्छ भने त्यसलाई हामी इम्पेन्डिङ मोसन भन्छौँ। एङ्गल अफ रिपोज भ्याल्यु इन्क्लाइनेसन छ, एउटा बडीसँग कतिको इन्क्लाइनेसन छ एउटा सर्फेससँग। द एङ्गल अफ इन्क्लाइन्ड प्लेन एट विच द ब्लक रेस्ट अन इट इज अबाउट टु स्लाइड डाउन, भनेको स्लाइड हुन स्टार्ट भइहाल्छ भनेको अलिक हुन्छ नि जुन सर्फेस छ त्योभन्दा इन्क्लाइन्ड हुन्छ। इट इज अबाउट टु स्लाइड डाउन द प्लेन इज कल्ड एङ्गल अफ रिपोज, स्लाइड डाउन द प्लेन। के भन्छन्, द एङ्गल अफ इन्क्लाइन्ड प्लेन, एङ्गल अफ इन्क्लाइन्ड प्लेन यो 5 भयो, एट विच द बडी रेस्ट, जहाँ बडी रेस्ट छ, अन इट भनेको त्यो माथि रेस्ट छ, इज अबाउट टु स्लाइड डाउन द प्लेन, त्यो प्लेनमा चाहिँ स्लाइड हुन खोजिरहेछ हैन, स्लाइड हुन थालेको छ भनेको त्यसलाई हामी इज कल्ड एङ्गल अफ रिपोज भन्छौँ। त्यो फाइललाई हामी एङ्गल अफ रिपोज भन्छौँ हैन। यसलाई चाहिँ हामी कसरी, यो एउटा छ सर्फेस छ, योसँग एङ्गल इन्क्लिनेसनमा आएको छ हैन, जसलाई हामी 5 भन्छौँ। यो चाहिँ तलतिर एमजी लाग्छ वेट, र यतातिर के लाग्छ एमजी कस थीटा, माथितिर रियाक्सन लाग्छ र तलतिर यसको चाहिँ के हुन्छन् एमजी साइन थीटा, भनेको डब्लु भनेको एमजी भयो हैन, डब्लु साइन थीटा र यो चाहिँ डब्लु कस थीटा हुन्छ। यसलाई 5 भनेको छ भने यो चाहिँ 5 हुन्छ। अब यो चाहिँ मोसन तलतिर छ भने यसको टेन्जेन्सियल कन्ट्याक्ट सर्फेसमा फ्रिक्सन फोर्स अपोजिट हुन्छ मोसनको हैन। र यो चाहिँ यसलाई हामी यो डाइरेक्सन चाहिँ यतातिर के हुन्थ्यो, यतातिर हुन्थ्यो भने एफएक्स भन्थ्यो, र इन्क्लाइन्ड छ भने एफएक्स ड्यास पनि भन्न मिल्छ, र यतातिर हुन्थ्यो भने एफवाई भन्थ्यो, यसलाई एफवाई ड्यास भन, समेसन फोर्स चाहिँ इक्वल टु 0 गर, भनेको यो चाहिँ इन्क्लाइन्डतिर समेसन एफएक्स ड्यास इक्वल्स टु 0 हुन्छ, भनेको यो डब्लु साइन फाई यता तलतिर आइरहेछ हैन, यसलाई चाहिँ माइनस हुन्छ, यो भनेको चाहिँ एफएस माथितिर गइरहेछ भने यो पोजिटिभ भयो र यो नेगेटिभ भयो हैन। त एफएस माइनस डब्लु साइन फाई इक्वल्स टु 0 गर्दा हुन्छ हैन। त त्यही गरियो, एफएस माइनस डब्लु साइन फाई उतातिर जान्छ, एफएस इक्वल्स टु डब्लु साइन फाई हुन्छ, इक्वेसन 1। अब वाइ ड्यासतिरको चाहिँ के गर्ने हामी, सबै फोर्सलाई माथि अथवा तल दुइटै मान्दा हुन्छ हैन। कुन पोजिटिभ लिने भनेको उतातिर पोजिटिभ लिने भनेको आर माइनस डब्लु कस फाई इक्वल्स टु 0 हुन्छ हैन, आर माइनस डब्लु कस फाई इक्वल्स टु 0 हुन्छ, आर इक्वल्स टु डब्लु कस फाई इक्वेसन 2 हुन्छ, ठिक छ। अब एफएस आर भयो, डिभाइडिङ 1/2, एफएस डिभाइड बाई आर गर्दाखेरि एफएसको भ्यालु कति छ डब्लु साइन फाई डिभाइड बाई डब्लु कस फाई, डब्लु क्यान्सल, साइन बाई कस ट्यान फाई, भनेको यो एफएस डिभाइड बाई आर भनेको म्यू हुन्छ, अनि ट्यान फाई एफएस बाई आर पनि हुन्छ, ठिक छ। म्यू भन्छौँ नि यसलाई। एङ्गल अफ फ्रिक्सन इक्वल्स टु एङ्गल अफ रिपोज हुन्छ।